गाइस आज चाहिँ म मेरो बाइकको स्पार्क प्लग चेन्ज गर्न लागे हैन अनि मेरो सर्भिस म्यानुअलमा चाहिँ स्पार्क प्लग चाहिँ वर्षमा एकचोटी या त मिनिमम 7000 गुडेपछि चेन्ज गर भनेर लेखेको रहेछ अस्तिको हप्ता हेरेको थिएँ हैन अनि मेरो चाहिँ दुइटै कटिसक्यो कि बाइक लिएको नि 15 महिना भयो हैन अनि गुड्न पनि मैले 9000 हुँदाखेरि 9000 हुँदा लिएको हो यो बाइक अहिले 19000 भयो हैन 10000 भएछ अनि सेकेन्ड ह्यान्ड लिँदाखेरि पनि स्पार्क प्लग चेन्ज गर्दै कि गर्दैन यादै भएन कि त्यतिखेर ओइलहरू चाहिँ चेन्ज गर्दै भनेको थियो त्यो सब डकुमेन्ट पहिलाको हेरेको सबै हराइसकेछ है त्यही भएर अनि आजकल चाहिँ बाइकले त्यति साह्रो राम्रो पर्फर्मेन्स नि देखाएन कि माइलेज पनि दर घटेछ होइन पहिला लिँदाखेरि लगभग 30 दिन थियो अहिले चाहिँ लगभग 20 दिन भएको छ कि लास्टै नै घटेछ अब एक्जस्ट चेन्ज गर्न नि होला होइन हल्का घट्नु पनि हो गरे पनि तर 10 किलोमिटरै पर लिटर घटेको छ होइन अस्ति गुडाउँदा गुडाउँदै बन्द भइदिएर कि त्यस्तो साह्रो माइलेज त घटेको छैन होला भन्ने सोचिरहेको थिएँ होइन अनि त्यही भएर चाहिँ सर्भिस म्यानुअल यसो हेरेको अस्तिको हप्ता अनि स्पार्क प्लग चाहिँ चेन्ज गर्ने टाइम पनि कटिसकेको रहेछ त्यही भएर मैले एमाजोनबाट यो यान्जिकेको स्पार्क प्लग मगाएको थिएँ होइन यसको लगभग चाहिँ 1100 हो क्या अरे अनि स्पार्क प्लग चाहिँ एकदम जत्तै चेन्ज गर्नै पर्ने कुरा हो क्या इन्जिनको चाहिँ हार्ट अफ इन्जिन हो होइन यो चाहिँ स्पार्क प्लग चाहिँ धेरै टाइम भएपछि खिया लाग्ने बिग्रिने हुन्छ होइन त्यही भएर बाइकको पर्फर्मेन्स घट्छ माइलेज पनि घट्छ होइन अनि इन्जिन पनि ड्यामेज हुनसक्छ क्या इन्जिन नकहरू हुन्छ त्यसले गर्दाखेरि त्यही भएर आज चाहिँ चेन्ज गर्नु पऱ्यो भन्ने सोचेको होइन अनि मेरो बाइकको चाहिँ यहाँनिर माथिपट्टि छ क्या स्पार्क प्लग धेरै जसो बाइकको चाहिँ यस्तो साइडतिर अथवा अर्कोपट्टिको साइडमा यतातिर नि हुन्छ होइन मेरो चाहिँ त्यहाँ छ त्यही भएर ट्याङ्की पनि ननिकाली हुँदैन कि पुरै सिट यो सब प्यानलहरू निकाल्नुपर्छ होइन त्यही भएर आज चाहिँ सब निकाल्नु पऱ्यो अनि चेन्ज गर्नु पऱ्यो भनेर सोचिरहेको छु है अनि यसो हेरेर बाइक सेम नभए पनि जापानमा हुने नेपालीहरूलाई चाहिँ यसो हेल्प हुन्छ कि भनेर हो कि यो चेन्ज गरेको लगभग स्पार्क प्लगको त 1100-1200 आउँछ होइन लगभग 5-6000 चाहिँ सर्भिस चार्ज लिन्छ कि वर्कसपमा लग्यो भने त्यही भएर हल्का भए पनि नलेज हुन्छ भनेर भिडियो बनाउनु लाग्यो है लाइक पहिला चाहिँ सब साइड प्यानलहरू निकाल्छु है त म सब पार्ट्सहरू चाहिँ निकालेँ होइन ट्याङ्की पनि खोलेँ अनि स्पार्क प्लग चाहिँ यो भित्र छ होइन यतातिर हल्का सफा गर्नुपर्छ पहिला सुरु फेरि फोहोर छिर्न सक्छ त्यति साह्रो फोहोर त भारेन छ है त्यही पनि हल्का सफा गरौँ अनि यो ट्याङ्कीको दुइटा लाइन चाहिँ नछुटौँ भनेको होइन एउटा चाहिँ फ्युलको लाइन हो यो चाहिँ खै के को तार रहेछ है अनि फेरि जोड्न झ्या हुन्छ भनेर हो त्यही भएर यहाँ अड्काउनु खोजेको अड्काउन मिलेन कि सो गाइस ट्याङ्की चाहिँ मैले यसरी अड्काएँ होइन अनि फ्युलको लाइन चाहिँ छुट्याइनँ अनि स्पार्क प्लग चाहिँ यस्तो एउटा यो तारको निकालेपछि यो माथि तानेपछि यो क्याप आउँदो रहेछ यो चाहिँ रबर क्याप हो कि यहीँ पुरै खिया लगाइसकेको रहेछ है झन् स्पार्क प्लग त के भइरहेको होला स्पार्क प्लग चाहिँ यहाँभित्र छ होइन अब निकाल्नुपर्छ साइड साइडमा नि पुरै फोहोर भएको रहेछ है सब पुस्नुपर्छ त्यो पनि अनि स्पार्क प्लग निकाल्नको लागि चाहिँ यस्तो एउटा लामो के भन्ने यसलाई सकेट त सकेटै हो चाहिन्छ होइन अनि यसलाई यहाँभित्र छिराउने अनि त्यसपछि रेन्चीले निकाल्ने एउटा हातले खिच्दै गर्न चाहिँ गाह्रो भयो होइन त्यही भएर म निकालेपछि देखाउँछु है त अनि स्पार्क प्लग चाहिँ फुल लुज भयो होइन अनि यो लामो सकेट निकालेपछि स्पार्क प्लग पनि सँगै टाँसेर आउँछ क्या माथि स्पार्क प्लगको हालत चाहिँ यस्तो भइसकेको रहेछ होइन खिया लागेर है गाइस दुइटाको डिफ्रेन्स चाहिँ यस्तो छ होइन एउटा खिया लगाएर यस्तो भइसकेको छ यस्तो भयो भने चाहिँ बाइकको पावरहरू घट्ने होइन माइलेज घट्ने हुन्छ त्यही भएर स्पार्क प्लग चाहिँ सधैँ टाइम टाइममा चेन्ज गर्नुपर्छ कि सो गाइस अब चाहिँ यो साइडको सब फोहोरहरू निकाल्छु होइन त्यही भएर त्योभन्दा अगाडि यहाँ प्लास्टिकले छोपेको फेरि भित्र फोहोरहरू छिर्न सक्छ कि सो फर्स्ट यो सब क्लिन गर्छु अनि फेरि नयाँ स्पार्क प्लग हाल्छु है त लगाइ सब सफा गरेँ होइन सकेसम्म चाहिँ अलिअलि चाहिँ बाँकी भयो अब त्यो चाहिँ होस् त्यतिकै है अनि स्पार्क प्लग चाहिँ अघि जसरी निकालेको त्यसरी नै हाल्ने हो होइन यसरी यो लामो सकेटमा अड्काउने पहिला अनि यहाँभित्र छिराइदिने
अनि बाइक भएको मान्छेले चाहिँ घरमा आफैले यसरी मेन्टेनेन्सहरू गर्ने हो भने टर्क रेन्ज चाहिँ एउटा जित्तै चाहिन्छ कि, यो भएन भने चाहिँ नटहरू भाँचिन्छ है। मैले अस्ति धेरै अगाडि आफैले बेस गर्न कसेर यहाँ नट भाँचेर यहीँ अड्किरहेछ है। अनि रेकमेन्ड गरेको अनुसार कति एनएमको टर्क गर्नुपर्ने हो होइन, त्यो हेरेर गर्नुपर्छ, त्यो चाहिँ आफ्नो सर्भिस म्यानुअल बुकमा हेर्नुपर्छ है। मैले चाहिँ मेरो बाइकको भाती सबै नटहरूको चाहिँ सर्भिस म्यानुअललाई हेरेर सेभ गरेर राखेको छु कि। अनि यो चाहिँ लगभग कति परेको थियो, 4,000 जति पर्छ है, एमाजोनमा किनेको हो। अनि यहाँबाट चाहिँ सेटिङ मिलाउने, अनि स्पार्क प्लगको टोर्क चाहिँ मेरो बाइकमा 13 NM लेखाएको थियो, त्यही भएर यो 13 सेटिङ गरेर ठ्याक्क टाइट भएपछि खट्याक्क गरेर सानो आवाज आउँछ कि। अनि ठ्याक्क रेकमेन्ड गरेको अनुसार गरेन भने चाहिँ अरू बोल्टहरू पनि होइन लुज हुने, धेरै टाइट भयो भने भाँचिने, अथवा त्यो बाइकको पार्ट्सहरू नै भाँचिने, त्यस्तो हुन्छ। त्यही भएर यो चाहिँ एकदम हाइली रेकमेन्डेड कुरा है, यो टर्क रेन्ज चाहिँ यस्तो खट्याक्क साउन्ड आउँछ कि। अनि यति गरेपछि चाहिँ भयो, अनि स्पार्क प्लग हालेर ट्याङ्की राखेँ होइन, त्यो अघिको खोलेको तारहरू पनि जोडी, एकचोटि बाइक चाहिँ स्टार्ट हुन्छ कि हुँदैन चेक गरौँ है त, इन्जिन अन गरौँ होइन। स्टार्ट भयो होइन, अनि अब यो सब पार्ट्सहरू चाहिँ मैले जसरी खोलेको त्यसरी नै जोड्ने है, त्यही भएर के भिडियो बनाइरहनु होइन। लगायत सब पार्ट्सहरू जोडेँ है, यो गर्न चाहिँ मलाई लगभग 1.5 घन्टा जति लाग्यो होइन। अनि 1.5 घन्टामा 5-6 हजार भयो नि बच्छ होइन आफैले गऱ्यो भने चाहिँ। त्यही भएर हुन त मेरो बाइकको चाहिँ यो ट्याङ्की मुनि भएको भएर अलिक धेरै टाइम लागेको होइन, न त साइडतिर भइदिए झन् चाँडै हुन्थ्यो है। अनि यसको बारेमा अब रिभ्यू जस्तो भनौँ न, त्यो चाहिँ म 2-4 दिन चलाएर हेर्छु होइन, केही इम्प्रुभमेन्ट हुन्छ कि हुँदैन, माइलेजहरू बढ्छ कि बढ्दैन हेर्छु होइन। एकचोटि इन्जिन स्टार्ट गरेर हेरौँ है, अनि इन्जिनबाट आइरहेको साउन्ड चाहिँ पहिलाको जस्तै छ है, चेन्ज चाहिँ भएको छैन केही पनि, अनि एक्जस्टको साउन्डले नै होला त्यति राम्ररी नसुनेको होइन, नत्र त त्यति साह्रो चेन्ज चाहिँ भएको छैन साउन्ड चाहिँ है। अनि अब 2-4 दिन चलाउँछु अनि हेरौँ के हुन्छ, अनि त्यो पनि यही भिडियोसँगै जोडेर हाल्छु नि। गाइस बिहान बिहान काममा जान लाग्यो है, पुरा हिउँ परेर तनाव छ यार, लास्ट जाडो यहाँ फुकुकामा त है, माइनसमै होला सायद आज त। अनि मैले प्लग चेन्ज गरेको आज 5 दिन भयो कि, त्यही भएर चाहिँ यसो 5 दिनमा के के बाइकमा इम्प्रुभ भयो प्लग चेन्ज गरेर भनौँ भन्ने सोचेको होइन। बाइकको एक्सेलेरेसन चाहिँ पुरा मक्खन भएको छ होइन, यस्तो मजाले लिन्छ कि पिकअप अहिले त है, पहिला चाहिँ हल्का अड्किने जस्तो हुन्थ्यो कि, त्यो के भन्ने अब थ्रोटलले त्यस्तो राम्रो रेस्पोन्स दिन्थेन कि, अहिले त थ्रोटल रेस्पोन्स त होइन पुरा यस्तो दाम भएको छ कि, त्यो कहिलेकाहीँ बाइक नतताइकन चलाएको बेलामा झ्याक झ्याक जस्तो अड्किन्छ नि, यस्तो बटार्दा मजाले पिकअप लिँदैन नि, हुत्तिन्छ, त्यस्तो हुन्थ्यो होइन पहिला चाहिँ, अहिले चाहिँ त्यस्तो केही हुँदैन कि, लास्टै मजा आउने भएको छ बाइक चलाउन नि है। अनि माइलेज पनि इम्प्रुभ भएको छ, मैले हिसाब गरेको थिएँ अहिले ठ्याक्कै यहाँनिर रिजर्भमा आएछ होइन, लगभग 5 किलोमिटर जति चाहिँ बढेछ, लगभग 4-5 किलोमिटर चाहिँ माइलेज बढेको छ होइन। सबभन्दा पहिला बाइक सेकेन्ड ह्यान्डमा लिँदाखेरि 30 जति दिन्थ्यो, अनि पछि चाहिँ यो चेन्ज गर्नुभन्दा अगाडि चाहिँ लगभग 20 पुगिसकेको थियो कि घटेर, अनि अहिले चाहिँ फेरि 24-25 त्यस्तो दिने भएको रहेछ है। बाइकको अब पावर र टोर्कहरू चाहिँ पहिलाको जस्तै हो होइन, त्यही राम्ररी एक्सिलेरेसन हुने भएर चाहिँ मजा आउने भएको छ अहिले चाहिँ चलाउनलाई झन् है, क्या मजाले लिन्छ क्या पिकअप। त्यही भएर गाइज स्पार्क प्लग चाहिँ टाइम टाइममा चेन्ज गर्नु पर्ने रहेछ है, सर्भिस म्यानुअलले रेकमेन्ड गरेको अनुसार, नत्र चाहिँ बाइकको अब यस्तो प्रब्लमहरू आउँछ होइन, मैले भने जस्तै। अहिले चाहिँ दामी भएछ है, जम्मा 1200 लिन्छ है, अनि घरमा आफैले चेन्ज गऱ्यो भने झन् सर्भिस चार्जहरू पनि केही परेन, त्यही 1200 र हल्का 1-2 टुल्सहरू भयो भने आफैले चेन्ज गर्न सकिहाल्छ है। त्यही भएर प्लग चेन्ज गर्न चाहिँ म एकदम हाइली रेकमेन्ड गर्छु होइन, अबदेखि चाहिँ म पनि टक्क लगाएर मिनिमम 7,000 गुडेसी अथवा वर्षमा एकचोटि चाहिँ सियर चेन्ज गर्छु होइन, धेरै इम्प्रुभमेन्ट हुँदो रहेछ कि। मलाई पनि बाइकको यस्तो साह्रो माइलेजहरू नघटेको भए, थ्रोटल रेस्पोन्स पनि अलि बिग्रेको चाहिँ थियो, अब चिसोले गर्दा नि होला भन्ने सोचिरहेको थिएँ होइन, अनि त्यही भएर चाहिँ याद आयो, अनि त्यही भएर सर्भिस म्यानुअल हेरेको है, अबदेखि चाहिँ एकदम टाइममा गर्नुपर्ने रहेछ है। यो बाइकको मैले चेन्ज गरेको प्लग चाहिँ फर्स्ट टाइम रहेछ कि, त्योभन्दा अगाडि कहिले पनि गरेर रहेनछ है, त्यो जेन्युन पार्ट चाहिँ रहेछ, फर्स्ट कम्पनीबाटै आएको,
भनेपछि लगभग 19,000 एकचोटि गरेको भएर होला, त्यही भएर त्यस्तो साह्रो बिग्रिसकेको है। लास्टै कालो खिया लागिसकेको रहेछ, त्यही भएर अबदेखि चाहिँ टाइम टाइममा चेन्ज गर्नुपर्छ होइन। अनि यो चाहिँ बाइकलाई मात्र होइन, अब कारहरू जे छ स्कुटरहरू जेमा पनि टाइममा चेन्ज गर्नुपर्छ स्पार्क प्लग चाहिँ, अनि धेरै इम्प्रुभ हुन्छ इन्जिनको पर्फर्मेन्समा होइन। ल गाइज, अहिले चाहिँ म काममा आएँ होइन, पछि फेरि केही भिडियोहरू बनायो भने अपलोड गरौँला। ल है त गाइज, जय नेपाल।